बारक मोर पिता पुत्र र पवित्र आत्माको नाममा यस एपिसोडमा हामी सन्त याकुबको लिटर्जी सेन्ट जेम्स लिटर्जीको बारेमा चर्चा गर्नेछौँ। सन्त याकुबको लिटर्जी धेरै प्राचीन लिटर्जी हो र यसको प्रस्तावनामा यस्तो लेखिएको छ, यो प्रेरित सहित र यरुशलेमका प्रथम बिशप हाम्रा प्रभुका भाइ सन्त याकुबको लिटर्जी हो। सन्त याकुबको लिटर्जीलाई यरुशलेमको चर्चको सबैभन्दा पुरानो लिटर्जी मानिएको छ। यसका लेखक प्रभुका भाइ यरुशलेमका पहिलो बिशप प्रेरित सन्त याकुब थिए। यस लिटर्जीमा यरुशलेमको चर्चका लागि विशेष प्रार्थनाहरू समेत समावेश गरिएका छन्। यो कुरा स्मरण रहोस् कि यरुशलेमको चर्च येशूले ईस्वी सम्वत 33 मा पवित्र आत्माद्वारा सुरु गर्नुभएको पहिलो चर्च थियो। त्यसकारण सन्त याकुबको लिटर्जी नै पहिलो प्रेरितीय लिटर्जी हो। यो लिटर्जीका केही भाग लेख्ने कार्य ईस्वी सम्वत 60 भन्दा अघि नै भएको थियो। त्यसकारण यसमा भएका केही कुरा नयाँ करार बाइबल भन्दा पनि पुराना छन्। तर 4औं शताब्दीमा आएर यो लिटर्जीको पूर्ण संरचना तयार भएको थियो भन्ने विश्वास गरिन्छ। जोन फेनविकको सुझाव अनुसार यो लिटर्जी यरुशलेमका सन्त सिरिलद्वारा ईस्वी सम्वत 370 मा निर्माण गरिएको थियो। 4औं शताब्दीमा यरुशलेमका सन्त सिरिलले दिएका पवित्र कुर्बानको प्रवचनमा उनले सन्त याकुबको लिटर्जीबाट उद्धृत गरेका थिए। 4औं शताब्दीका अरू केही लिटर्जीमा र जोन क्रिस्टोस्टोमका प्रवचनमा समेत सन्त याकुबको लिटर्जीको अंश देख्न सकिन्छ। तसर्थ 4औं शताब्दीको समयमा यरुशलेममा यो लिटर्जीको प्रयोग भएको थियो भन्ने निष्कर्षमा पुग्न सकिन्छ। यो लिटर्जीको मूल भाषा आरामेइक थियो र प्रभु येशूले यही भाषा बोल्नुभएको थियो भनेर विश्वास गरिएको छ। तर एन्टियोकमा यो लिटर्जीलाई ग्रीक भाषामा अनुवाद गरेर प्रयोग गरियो। 5औं शताब्दीको अवधिमा यसलाई सिरियाली भाषामा अनुवाद गरिएको छ। 13औं शताब्दीमा आइपुग्दा यो लिटर्जीले अहिलेको वर्तमान स्वरूप लिएको, पछि यसलाई अझ छोटो पारियो र संशोधन गरियो। सन्त याकुबको लिटर्जी अर्थात् सेन्ट जेम्स लिटर्जी नै चर्चको इतिहासमा नियमित रूपले प्रयोग भइरहेको सबैभन्दा पुरानो युखारिस्ट वा पवित्र प्रभुभोजको लिटर्जी हो। यो पूर्वीय लिटर्जी भएको हुनाले सुरुमा ग्रीक भाषामा लेखिएको थियो, किनभने पश्चिमको लिटर्जी चाहिँ पछि ल्याटिन भाषामा अनुवाद गरेर लेखिएको थियो। सन्त याकुबले आफैले नयाँ करारको याकुबको पत्र लेखे। यसर्थ नयाँ करारमा उनको नाउँ उल्लेख भएको छ। यसकारण यो लिटर्जी पहिलो शताब्दीको लिटर्जी हो भन्ने कुरा प्रमाणित हुन्छ। ईस्वी सम्वत 49 मा यरुशलेममा पहिलो पटक बसेको प्रेरितहरूका परिषद अर्थात् सिनडको अध्यक्षता गर्ने याकुब यिनी नै थिए। त्यो परिषदले चर्चको इतिहासमा उल्लेखनीय भूमिका खेलेको थियो, किनभने त्यो बेलासम्म गैर यहुदीहरूलाई चर्चमा खतना नगरिकन स्वीकार गरिएको थियो। यसले गर्दा कोही यहुदी क्रिस्चियन रिसाए र अन्य जातिले क्रिस्चियन विश्वास अपनाउँछ भने उसले खतना गर्नै पर्छ भनिकन सुरुको चर्चमा समस्या सिर्जना गरेका थिए। यसैले यरुशलेममा प्रेरितहरूको परिषद भेला बस्यो र अन्य जाति क्रिस्चियनहरूले खतनाको सम्बन्धमा भएको मूसाको व्यवस्था पालन गर्न नपर्ने, तर मूर्ति पूजा र व्यभिचार गर्न हुँदैन र घोक्रो अँठ्याएर मारेको मासु खान र पशुको रगत पनि खान हुँदैन भनेर निर्णय दिएको थियो। प्रेरित 15 अध्यायको 20 पद। यस्तो निर्णय गर्ने कुरामा सन्त याकुबको महत्त्वपूर्ण योगदान रहेको थियो। प्रभु येशूले यरुशलेमको चर्चको पहिलो बिशपको रूपमा आफ्नै भाइ याकुबलाई नियुक्त गर्नुभएको थियो। चर्च फादर ट्रोपेरियनले सन्त याकुबका बारेमा यसो भनेर लेखेका छन्, पिता परमेश्वरको एकमात्र पुत्र, परमेश्वरको वचन तल पृथ्वीमा ओर्लनु भयो र यी आखिरी दिनमा हाम्रा बीचमा बास गर्नुभयो। त्यसपछि उहाँले तपाईलाई
भनेको सन्त याकुबलाई पवित्र यरुशलेमको प्रथम गोठाला नियुक्त गर्नुभयो र उहाँले तपाईलाई चर्चको शिक्षक र उच्च आध्यात्मिक रहस्यको विश्वासयोग्य भण्डारे तुल्याउनुभयो। सन्त याकुबले येशूको बारेमा प्रचार गरेको र उनले व्यवस्थाको विरुद्धमा अपराध गरेको भनेर यहुदी प्रधान पुजारी हनान बेन हनानले याकुबलाई झुटा दोष लगाए र यरुशलेमको यहुदी भिडलाई उक्साएर उनको हत्या गरे। यहुदी इतिहासकार जोसेफसले लेखे अनुसार सन्त याकुबले येशू नै ख्रिस्ट हुनुहुन्छ भनेर स्वीकार गरे। यसकारण यहुदीहरूले उनलाई सुलेमानको मन्दिरको टुप्पोबाट तल फालिदिए र यसरी उनी ईस्वी सम्वत 62 मा शहीद भए। सन्त याकुबको बारेमा यसो भनिएको छ, उनले दाखमध्य कहिले पनि पिएनन् र शरीरमा लुगा कहिले पनि लगाएनन्, तर लाज ढाक्नका निमित्त कम्मरमा सधैँभरि सुतीको कपडाको कछाड र पटुका बाँधे अनि आराधना र प्रार्थना गर्दा उनले सधैँ घुँडा टेक्थे। यसकारण उनका गोडाहरू काठ जस्ता र घुँडाका छाला ऊँटका जस्ता भएका थिए। सन्त याकुबको लिटर्जी सेन्ट जेम्स लिटर्जीलाई चर्च इतिहासका महान सन्त जोन क्रिसोस्टोम र सन्त बासिल महान दुवैले मन पराए। सन्त बासिलले सन्त याकुबको लिटर्जीलाई अझ छोटो पारिदिए र सन्त बासिल महानको लिटर्जीलाई सन्त जोन क्रिसोस्टोमले अझ छोटो पारिदिए। त्यसकारण सन्त याकुबको लिटर्जी, सन्त जोन क्रिसोस्टोमको लिटर्जी र सन्त बासिल महानको लिटर्जी भन्दा लामो छ। यसको अर्थ सन्त जोन क्रिसोस्टोमको लिटर्जी र सन्त बासिल महानको लिटर्जी उनीहरू स्वयंले लेखेका थिएनन्, तर अर्थोडक्स चर्चका यी सबै लिटर्जी समयको क्रमसँगै विकसित हुँदै आएका थिए। लिटर्जीको जग, लिटर्जीले व्यक्त गरेको सत्यताको श्रेय सन्त याकुबलाई दिनै पर्छ। यसर्थ यो लिटर्जीको नामकरण सन्त याकुबको लिटर्जी अर्थात् सेन्ट जेम्स लिटर्जी भएको। आधुनिक ईश्वरीय लिटर्जीको रूपमा सन्त याकुबको लिटर्जीलाई 2 भागमा विभाजन गरिएको छ। यसको पहिलो भागलाई क्याटेक्युमिनहरूको लिटर्जी वा वचनको लिटर्जी भनिन्छ र यसमा प्रार्थना, भजन, धर्मशास्त्रबाटको पढाइ र प्रवचन समावेश गरिएको छ। यसको दोस्रो भागलाई युखारिस्टको लिटर्जी वा विश्वास योग्यको लिटर्जी भनिन्छ र यसमा करुहरूका भजन, संस्कारहरू, पवित्र आत्माको लागि प्रार्थना, एपिक्लेसिस, पवित्रताको लागि प्रार्थना र प्रभु भोजको अघि गरिने अन्तिम प्रार्थनाहरू समावेश छ। अर्थोडक्स चर्चमा सधैँ वचन र संस्कारलाई सन्तुलित हैसियत प्रदान गरिएको थियो। ती कहिल्यै पनि एक अर्काको विरुद्धमा भएनन्। प्राचीन क्याथोलिक चर्चमा वचन प्रचार गर्ने कार्य भने त्यति धेरै चलनमा थिएन। आजका प्रोटेस्टेन्ट चर्चहरूले कराई वचन प्रचार गर्छन्, तर पवित्र क्रिस्चियन संस्कारहरू भने बहिष्कार गर्छन्। तर अर्थोडक्स चर्चले चाहिँ वचन र संस्कार दुवैलाई सन्तुलित रूपमा कायम राखेको छ। चर्चका विश्वासीहरूका जीवनमा पवित्र आत्मा प्रवेश गर्नुहुँदा परमेश्वरको वचन जीवित हुन्छ। चर्चमा चढाइएका भेटीहरूमा पवित्र आत्माले प्रवेश गर्नुहुन्न, तर भेटी चढाउने विश्वासीहरूका जीवनमा पवित्र आत्माले प्रवेश गर्नुहुन्छ। यस कुराको सन्तुलन सन्त याकुबको लिटर्जीमा प्रष्ट रूपमा देख्न सकिन्छ। सन्त याकुबको लिटर्जीको सबैभन्दा सशक्त विशेषता नै यही कुरा हो। सन्त याकुबको लिटर्जीको विकास यरुसलेममा भएको, यसैले नयाँ करारका परम्परा र सुरुको चर्चका अभ्यासहरूसँग यसको नजिकको सम्बन्ध रहेको छ। धेरैवटा लिखित लिटर्जी मध्ये सन्त याकुबको लिटर्जी नै सबैभन्दा उत्कृष्ट लिटर्जी हो भनेर वर्णन गरिएको छ। सन्त याकुबको लिटर्जीको संरचनालाई आधार बनाएर अन्य धेरै लिटर्जीहरू विकास गरिएका थिए। निष्कर्षमा
पहिलो शताब्दीमा सुरुको चर्चमा परमेश्वरको वचनअनुसार सत्यतामा र आत्मामा परमेश्वरका मानिसहरूका निम्ति पहिलोपल्ट लिटर्जी लेखेर व्यवस्थित गर्ने व्यक्ति सेन्ट जेम्स अर्थात् सन्त याकुब थिए। परम्परागत रूपमा यसलाई सेन्ट जेम्स लिटर्जी अर्थात् सन्त याकुबको लिटर्जी भनिन्छ। त्यसकारण प्रभु येशूका भाइ र एसियाको पहिलो चर्चका बिशप प्रथम एपिस्कोपाले परमेश्वरको इच्छा अनुसार पवित्र चर्चलाई जुन नमुना दिए त्यसैलाई हामी अनुसरण गर्छौं। यही नै बिलिभर्स इस्टर्न चर्चको लिटर्जीको नमुना हो। पवित्र त्रिएक परमेश्वरका आशिष तपाईहरू सबैजनासँग रहिरहोस्।